सातौं राष्ट्रिय खेलकुदका लागि निर्धारित 35 मध्य 3 खेलको आयोजना पनि सम्पन्न भइसकेको छ। बाँकी 32 खेलका विभिन्न स्पर्धा पूर्वाञ्चलका 3 अञ्चलका 6 जिल्लामा गर्ने तयारी गरिएको छ। विराटनगरलाई केन्द्रबिन्दु बनाएर हुन लागेको सातौं राष्ट्रिय खेलकुदका लागि व्यवधान पुग्ने गरी यस पटक यस्तो कुनै विघ्न बाधाहरू पनि देखिएका छैनन्। हुन पनि छैटौं राष्ट्रिय खेलकुदको आयोजनाले दशक भन्दा बढी समय पूरा गरिसक्दा पनि सातौंको आयोजना हुन नसक्नु वास्तवमा नेपालको खेल जगत र समग्र खेलाडीका लागि दुर्भाग्यका विषय बनेको छ। तर यसपटक सातौं राष्ट्रिय खेलकुदको आयोजनाबाट पछि नहट्ने र मङ्सिर 8 गतेबाट सुरु गरेर छाड्ने राष्ट्रिय खेलकुद परिषदको अठोट छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट पनि पटक पटक स्थगित सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अब कुनै हालतमा नरोकिने र तोकिएको समयमा नै हुने दावी गर्नुहुन्छ। साधारणतया उचित बजेटको अभावलाई मूल समस्या देखाउँदै आएको परिषदले यो पटक भने बजेट लयमा भएको कारण अब सानोतिनो विषयले सातौंको सातो नजाने सदस्य सचिव विष्ट विश्वस्त हुनुहुन्छ। पूर्वाञ्चलवासी स्वागत गर्न आतुर छन्, खेलाडीहरू चाहिँ खेल्न तयार छन्। जिल्ला स्तरीय छनौटको थालनी लगभग सुरु भइसकेको छ, होइन 20-22 गते पछि गते 10 अगाडिसम्म जिल्ला स्तरीय सबै छनौट भइसक्छन्। अब यता हाम्रा चाहिँ जुन अब तयारी गर्नुपर्ने हाम्रा विभिन्न निकायहरू ती जम्मै चाहिँ के भने तयारीमा अवस्थामा छ। हामीले गर्नुपर्ने टेन्डरहरू टेन्डर गरिसकेका छौँ, खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेका छ। सङ्घहरू चाहिँ के भने आफ्ना सबै तयारी सुरु गरिसकेका छन्, त्यो कुनै पनि कारण छैन। सातौं राष्ट्रिय खेलकुद विराटनगरको शहीद रङ्गशालामा उद्घाटन हुने र समापन पनि शहीद रङ्गशालामै हुने कार्यक्रम तय भएको छ। कुल 37 करोड लाग्ने अनुमान गरिए पनि सरकारले 23 करोड रुपियाँ बजेट विनियोजन गरिए पनि यही बजेटले सातौंको आयोजना धान्ने परिषदको तयारी छ। विगतमा मधेस आन्दोलन, बजेट अभाव, खेलकुद परिषदमा उत्पन्न विवाद ले सातौंको आयोजना प्रभावित भएको थियो। तर मुलुकको खेलको उन्नतिका लागि महत्त्वपूर्ण मेरुदण्ड मानिएको राष्ट्रिय खेलकुदको आयोजना यसपटकका लागि मात्र नभई बाँकी संस्करणका लागि विश्वासिलो वातावरण बनाउन आवश्यक भइसकेको छ। News24 टेलिभिजनका लागि क्यामेरा पर्सन केदार महर्जनको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।